हामी यो भन्दा अगाडिको क्लासमा हिजोको क्लासमा इन्जिनमा हामीले 2 स्ट्रोक इन्जिन र 4 स्ट्रोक इन्जिनको वर्किङ प्रिन्सिपलको बारेमा कुरा गरेका थियौं। जस्तै 2 स्ट्रोक पेट्रोल इन्जिन र 4 स्ट्रोक पेट्रोल इन्जिन अनि 2 स्ट्रोक डिजेल र अनि 4 स्ट्रोक डिजेलको कुरा गरेका थियौं। तर हामीले डिजेलको कुरा चाहिँ के भनेका थियौं भन्दाखेरि पेट्रोल इन्जिनको वर्किङ प्रिन्सिपलसँग डिजेलको सिमिलर हुन्छ, तर दुईवटा प्रोसेस मात्रै फरक हुन्छ। जस्तै सक्सन स्ट्रोकमा उसले चाहिँ जुन एयर र फ्युलको जुन इन्टेक हो, इन्टेक गर्दाखेरि डिजेल इन्जिनमा एयर मात्र इन्टेक गर्छ र अनि कम्प्रेसन स्ट्रोकको लास्टमा चाहिँ यसले स्पार्किङ नगरिकन फ्युल इन्जेक्ट गर्छ। यति डिफरेन्ट हो, अरू सबै सिमिलर हुन्छ भन्ने तरिकाले हिजो हामीले क्लासमा डिस्कस गरेका थियौं वर्किङ प्रिन्सिपलको बारेमा। त्योसँग रिलेटेड कुनै क्वेसनहरू छन् भनेदेखि एकछिन डिस्कस गरौँ, त्यसपछि हामी इन्जिनको आइसी इन्जिनको सिस्टममा जान्छौँ। के क्वेसनहरू छन् हिजोकोमा? छैनन् सर। छैन है? कोही अनम्युट नभएर होला, कस्तो आवाज एकदम आइरहेको छ तिमीहरूको किरकिर छैन है? र अब आज हामी सिस्टम आइसी इन्जिनको सिस्टमहरुमा कुरा गरौँ। अब के हुन्छ भने आइसी इन्जिनमा थुप्रै डिफरेन्ट सिस्टमहरुले चाहिँ काम गरिरहेको हुन्छ अथवा त्यसमा सिस्टमहरु चाहिँ युज गरिएको हुन्छ। जस्तै एउटा भनेको हाम्रो इनलेट एन्ड एक्जस्ट सिस्टम पनि भन्छौँ र यसलाई कतै हामीले चाहिँ हेर्यो भनेदेखि एयर क्लिनिङ सिस्टम पनि भन्न सक्छौँ। यसलाई एयर क्लिनिङ सिस्टम मात्र नभइकन मैले दुईटै कुरालाई यसमा एड गर्ने, इन्टेक एन्ड एक्जस्ट सिस्टम। त्यसपछिको नेक्स्ट भनेको हाम्रो कुलिङ सिस्टम, लुब्रिकेटिङ सिस्टम, फ्युल सप्लाई सिस्टम र इग्निसन सिस्टम गरेर इन्जिनमा नर्मली चाहिँ हाम्रो के हुन्छ, यो 5 वटा चाहिँ के हुन्छ सिस्टमहरु युज भएको हुन्छ। जस्तै इन्टेक एन्ड एक्जस्ट सिस्टममा के हुन्छ भने जस्तै एयर फ्युलको जुन मिक्सरहरु हो अथवा एयर हो अथवा फ्युल मात्रै हो, त्यसलाई इन गर्ने, बर्न भइसकेपछि त्यसलाई एक्जस्ट गर्ने, त्यहाँबाट त्यो कुराहरु अथवा त्योसँग रिलेटेड कम्पोनेन्टहरु पार्टहरु के हुन्छ भन्ने बारेमा हामी डिस्कस गर्छौं। कुलिङ सिस्टम, इन्जिन हिट हुन्छ। किन हिट हुन्छ भन्दाखेरि हाम्रो त्यहाँ भित्र इनसाइड द सिलिन्डर कम्बसन हुन्छ। कम्बसन भइसकेपछि त्यहाँ चाहिँ म्याक्सिमम चाहिँ हिट जेनेरेट भएको हुन्छ र त्यो हिटको कारणले गर्दाखेरि के हुन्छ, इन्जिन हिट भइरहेको हुन्छ अथवा चाहिँ हट भइरहेको हुन्छ। त्यसलाई हामीले कुल गर्नका लागि अथवा त्यसको जुन चाहिँ हिट हो त्यसलाई डिसिपेट गर्नका लागि जुन हामी सिस्टम युज गर्छौं त्यसलाई हामीले कुलिङ सिस्टम भनेर भन्छौं। इन्जिनमा त्यो सिस्टम नै युज हुन्छ। अनि अर्को भनेको लुब्रिकेटिङ सिस्टम। लुब्रिकेटिङ सिस्टम भनेको इन्जिनमा थुप्रै मुभिङ पार्टहरु हुन्छ। मुभिङ पार्टहरुको फ्रिक्सनल लस जुन दुईवटा पार्टहरु बीचको जुन फ्रिक्सन हो मुभिङ पार्ट बीचको, त्यसलाई मिनिमाइज गर्नका लागि, त्यसलाई रिड्युस गर्नका लागि हामीले के गर्छौं, इन्जिनमा लुब्रिकेसन अथवा त्यसको परफर्मेन्स बढाउनको लागि, इफिसिएन्सी इन्क्रिज गर्नका लागि, त्यसमा हुने वेयर टेयरहरुलाई कन्ट्रोल गर्नका लागि हामीले लुब्रिकेसन प्रोभाइड गर्छौं। र त्यो पनि एउटा के हुन्छ, टोटली सिस्टम हुन्छ लुब्रिकेसन पनि, त्यही भएर त्यसलाई हामीले लुब्रिकेटिङ सिस्टम भनेर भनिन्छ। अर्को भनेको फ्युल सप्लाई सिस्टम। फ्युल जस्तै पेट्रोल होस् अथवा डिजेल होस्, अनि एउटा ट्याङ्कमा राख्छौं र त्यो ट्याङ्कीबाट हाम्रो इन्जिनको सिलिन्डर भित्रसम्म जुन चाहिँ जाने सिस्टम हो त्यो अथवा प्रोसेस हो, त्यसलाई हामीले फ्युल सप्लाई सिस्टम भनेर भन्छ। पेट्रोल इन्जिनको केसमा र डिजेल इन्जिनको केसमा, दुईटै केसमा हामी यहाँ हेर्छौं। अनि त्यसपछिको अर्को एउटा 5 मा चाहिँ के छ भने इग्निसन सिस्टम छ। हाम्रो सिलेबसमा चाहिँ यो टपिक छैन, त्यही भएर हामी यसको बारेमा चाहिँ त्यति धेरै डेप्थमा चाहिँ जाँदैनौं। इग्निसन सिस्टम र इग्निसन सिस्टम भनेको के हो भने कुनै पनि इन्जिन स्टार्ट हुनुभन्दा अगाडि, जस्तै हामीले इन्जिनलाई जब अपरेसनमा ल्याउँछौं नि, त्यो अपरेसनमा ल्याउनु भन्दा पहिला त त्यसलाई त बाल्नु पर्यो, स्टार्ट त गराउनु पर्यो हो, र त्यो सुरुको जुन स्टार्टिङको लागि युज हुने सिस्टमलाई हामीले इग्निसन सिस्टम भनेर भनिन्छ। इग्निसन सिस्टम भित्र ब्याट्री इग्निसन सिस्टम र म्याग्नेटो इग्निसन सिस्टम भन्ने हुन्छ दुईवटा। एउटा ब्याट्रीहरु युज गर्न सक्छौं हामीले, अर्को भनेको म्याग्नेटहरु युज गर्न सक्छौं। जस्तै हामीले बाइकहरुमा याद गर्यो भनेदेखि स्कुटरहरु तिमीलाई याद छ चलाइराखेको चिज, कहिले कहिले स्टार्टै हुँदैन, स्टार्ट गर्न खोज्यो स्टार्टै भइराखेको हुँदैन हैन, अनि त्यहाँ ब्याट्री डाउन भएछ, ब्याट्री चार्ज गर्नु पर्यो अथवा ब्याट्री रिप्लेस गर्नु पर्यो भनिरहेका हुन्छौं हामीले। त्यो किन भन्दाखेरि त्यो इग्नाइट गर्ने जुन सुरुमा स्टार्टिङ त गर्नु पर्यो इन्जिनलाई चलाउनको लागि। जब हामीले इन्जिनलाई स्टार्ट गर्नु पर्यो त्यो स्टार्टिङ गर्ने चाहिँ हामीले के हो, पावर चाहिँ कुनै ब्याट्रीबाट अथवा म्याग्नेटहरुबाट हामीले पावर लिएर इन्जिनलाई स्टार्ट गर्नुपर्ने हुन्छ है, अथवा त्यसलाई चाहिँ इग्नाइट गराउनु पर्ने हुन्छ हो। त्यसको लागि युज हुने सिस्टमलाई हामीले इग्निसन सिस्टम भनेर भनिन्छ। र यो हामीलाई सिलेबसमा छैन, हाम्रो यसमा
AFU कोमा। त्यही भएर हामी यसको बारेमा पछि डेप्थमा केही पनि कुरा गर्दैनौँ। हामी माथिको जुन 4वटा सिस्टमहरू छ, इन्टेक एन्ड एक्जस्ट सिस्टम, कुलिङ सिस्टम, लुब्रिकेटिङ सिस्टम र फ्युल सप्लाई सिस्टमको बारेमा अब हामी बिस्तारै हामी डिस्कस गर्दै अगाडि जान्छौँ। जस्तै फर्स्टमा इन्टेक एन्ड एक्जस्ट सिस्टम। इन्टेक एन्ड एक्जस्ट सिस्टम भनेको हेर है, यसमा फिगरले पनि देखाइरहेको छ, एउटा चाहिँ फिगर मैले राखिदिइरहेको छु। हामीले ट्र्याक्टरमै हेर्न खोज्यौ भने पनि तिमीले ट्र्याक्टरमा चाहिँ त्यो इन्टेक एन्ड एक्जस्ट सिस्टम कहाँ हुन्छ भनेर यहाँनिर छ। हेर मेरो माउसको कर्सर देखिरहेको छौ भने जुन हाम्रो स्टियरिङ व्हिल छ, स्टियरिङ व्हिलको अगाडिपट्टिको जुन चाहिँ देख्छौ यसलाई हामीले चाहिँ इनलेट एन्ड एक्जस्ट सिस्टम हो। यसमा इनलेट भनेको यहाँबाट एयर इन भइरहेको हुन्छ, यो इनलेट हो भने यो हाम्रो के हो, साइलेन्सर पाइप पनि भन्छौँ हामीले, यो चाहिँ हाम्रो एक्जस्ट हो र यो सिस्टम हो। र त्यही सिस्टमलाई हामीले यसलाई चाहिँ उमा चाहिँ टोटली कम्प्लिटली देखाउँदाखेरि यो नेक्स्ट फिगरमा यो फिगरले देखाइरहेको छ, यो हाम्रो इनटेक र एक्जस्ट। जस्तै यताबाट हाम्रो इन भइरहेको छ भने यतातिरबाट हाम्रो के भइरहेको छ, यो साइडबाट आउट अथवा एक्जस्टको अथवा रिमुभिङको चाहिँ काम भइरहेछ। यो सिस्टमलाई नै हामीले इन्टेक एन्ड एक्जस्ट सिस्टम भनेर भनिन्छ। अब यो इन्टेक एन्ड एक्जस्ट सिस्टममा के कम्पोनेन्टहरू अथवा के चिजहरू चाहिँ यसमा चाहिँ कन्सिस्ट भएको हुन्छ अथवा लिङ्क भएको हुन्छ भन्दाखेरि अब हाम्रो सुरुमा त हामी इन्टेककै कुरा गर्नु पर्यो, इन्टेक सिस्टमको। इन्टेक सिस्टमको कुरा गर्दाखेरि इन्टेक सिस्टममा हाम्रो प्री क्लिनर, एयर क्लिनर र इन्टेक म्यानिफोल्ड भन्ने यो 3वटा कम्पोनेन्टहरू चाहिँ हाम्रो के हुन्छ, इन्टेक सिस्टममा सँग रिलेटेड हुन्छन् भने एक्जस्ट म्यानिफोल्ड, मफलर र एक्जस्ट पाइप भनेको चाहिँ हाम्रो के हुन्छ, एक्जस्ट सिस्टमसँग रिलेटेड पार्टहरू हुन्छ अथवा कम्पोनेन्टहरू। जस्तै यसमा प्री क्लिनर भनेर भनियो। प्री क्लिनर सबै इन्जिनहरूमा सबैमा हामीले यो चाहिँ युज गर्नुपर्छ अथवा हुन्छ भन्ने चाहिँ हुँदैन। हेर प्री क्लिनर चाहिँ, यो प्री क्लिनर भनेको जस्तै तिम्रो यो फिगरमा हेऱ्यो भने माथि स्टिलको जस्तो अथवा प्लास्टिकको क्याप भित्र जस्तो एउटा सानो जुन बक्सु देखाएको छौ, यो माथि मेरो कर्सरले देखाइरहेको छु मैले, हो यसलाई हामीले प्री क्लिनर भनेर भनिन्छ। प्री क्लिनरले चाहिँ के गर्छ भन्दाखेरि जस्तै हामीले त एग्रिकल्चर अपरेसनमा युज गर्दाखेरि हाम्रा जुन इन्जिनहरू अथवा ट्र्याक्टरहरू एग्रिकल्चरमा युज गर्यौँ भनेदेखि त्यो भनेको त के हुन्छ, एकदमै डस्टी एरिया हुन्छ हैन, जहाँ हामीले टिलेज प्र्याक्टिसहरू गरेका हुन्छौँ अथवा एग्रिकल्चर प्र्याक्टिसहरू गरेका हुन्छौँ, त्यो ठाउँ भनेको डस्टी एरिया हुन्छ। बाटोमा हिँड्दै गर्दाखेरिको भन्दा त्यहाँ के हुन्छ, डस्ट म्याक्सिमम हुन्छ। र त्यो डस्टहरूलाई, जुन डस्टहरू छ त्यो डस्टलाई हामीले डाइरेक्ट फ्युलको रूपमा त्यसलाई युज गरियो भनेदेखि त्यसले के गर्छ त भन्दाखेरि अब त्यसको चाहिँ एउटा त बर्निङमै इफेक्ट पार्ने भयो, राम्रोसँग बर्न हुनै सक्दैन हैन। डस्टहरू अथवा एब्रेसिभ मेटेरियलहरू मिक्स भएको यदि कुनै एयरलाई इन्जिनमा पास गरायो भने अर्को कुरो त्यो इन्जिन त्यसले जाम गरिदिने, ब्लक गरिदिने अनि कम्बसन पर्फेक्टली नहुने त्यो किसिमको चाहिँ प्रोब्लमहरू ल्याइदिन्छ त्यसले। त्यही भएर हामीले के गर्नुपर्छ, त्यो त्यसलाई इन्जिनमा पठाउनु भन्दा अगाडि एयरलाई क्लिनिङ गर्नुपर्छ अथवा त्यसमा भएको जुन डस्टहरू हो अथवा त्यसको एब्रेसिभ जुन मेटेरियलहरू हुन्छ त्यो मेटेरियलहरूलाई हामीले के गर्नुपर्छ, रिमुभ गर्नुपर्ने हुन्छ। र त्यो रिमुभ गर्नका लागि युज हुने जुन सिस्टम भन्यौँ त्यो भनेको नै हाम्रो के हो, एयर क्लिनिङ सिस्टम भनेर भनिन्छ अथवा इनलेट सिस्टम पनि भन्न सकियो हामीले यसलाई, इन्टेक अथवा इनलेट सिस्टम अथवा एयर क्लिनिङ सिस्टम भनेर भनिन्छ। र अब ट्र्याक्टरहरूको जस्तै प्री क्लिनरको कुरा गर्दै थिएँ मैले, अब ट्र्याक्टरहरू हाम्रो डस्टी एरियामा युज हुने हो, त्यस्तो ठाउँहरूमा काम गर्दाखेरि एकदमै डस्टी कन्डिसनमा काम गर्दाखेरि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट त्यो डस्टहरू हाम्रो क्लिनरमा गयो भनेदेखि अथवा हामीले क्लिनिङ सिस्टममा पठाइयो भने त्यसले के गर्छ भने एकदमै फास्टली, एकदमै चाहिँ के हुन्छ, सर्ट टाइममा नै त्यो हाम्रो जुन मेन क्लिनरहरू हो त्यो क्लिनरहरूलाई ड्यामेज गरिदिन्छ र हामीले रिप्लेस गरिराख्नु पर्ने हुन्छ। त्यही भएको हुनाले गर्दाखेरि त्यसको लाइफ इन्क्रिज गर्नका लागि जस्तै एयर क्लिनर जुन छ, एयर क्लिनरको पर्फर्मेन्स इन्क्रिज र लाइफ इन्क्रिज गर्नका लागि हामीले के गर्छौँ, इन्जिनको इन्टेक सिस्टममा प्री क्लिनर चाहिँ प्रोभाइड गरिदिन्छौँ। प्री क्लिनर भनेको आउटर पार्टमा जुन, जस्तो यो ट्र्याक्टरमै तिमीले हेर्न खोज्यौ भने ट्र्याक्टरको बाहिरपट्टि जुन यो तिमीले देखिराख्यौ यो भनेको हाम्रो प्री क्लिनर हो। र यो प्री क्लिनरले के गर्छ भने लार्ज साइजको जुन डस्टहरू हो त्यो डस्टहरूलाई रिमुभ गर्नका लागि युज गरिन्छ। जस्तै यसले एकदमै फाइन टाइपको डस्टहरूलाई टोटल्ली 100% रिमुभ गर्ने होइन प्री क्लिनरले। जस्तै हाम्रो डस्टी एरियामा हामीले काम गर्ने भएको हुनाले गर्दाखेरि त्यहाँ त म्याक्सिमम डस्टहरू हुन्छ, त्यो डस्टहरूको लार्ज साइजको डस्टहरूलाई चाहिँ यसले के गर्छ, रिमुभ गर्ने काम गर्छ प्री क्लिनरले। र यो प्री क्लिनर जहिले पनि मेन क्लिनरको अप्पर पोर्सनमा चाहिँ फिट गरिएको
हुन्छ र प्री क्लिनरले चाहिँ सेन्ट्रिफुगल्सको प्रिन्सिपलमा काम गरेको हुन्छ। जस्तै यसमा के हुन्छ भने भित्रपट्टि चाहिँ रोटेट भइरहेको हुन्छ, रोटेटिङ पार्ट हुन्छ र त्यसले के गर्छ भने एयरलाई चाहिँ सेन्ट्रिफुगलले चाहिँ के गर्छ, फोर्सले चाहिँ त्यसले फालिदिन्छ। जुन हामीले चाहिँ एयर लिन्छौँ एटमोस्फियरबाट डाइरेक्ट, जुन त्यसले इन्टेक गरेको एयर हुन्छ प्री क्लिनरमा, गइसकेपछि त्यो एयरले चाहिँ के गर्छ भने त्यो चाहिँ रोटेट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एयरहरू चाहिँ के हुन्छ सराउन्डिङमा, प्री क्लिनरको चाहिँ सराउन्डिङतिर चाहिँ के हुन्छ गएर चाहिँ ठोकिने भनौँ न, गर्दा नर्मली हामीले सेन्ट्रिफुगली फोर्सले त फाल्ने हो, त्यो जान्छ रोटेटिङ मोसनमा काम गर्ने भएको हुनाले गर्दाखेरि त्यसले। अनि त्यो गर्दाखेरि जुन लार्ज साइजको डस्टहरू हो, अनि त्यो डस्टहरू चाहिँ के हुन्छ त्यसको साइडतिरबाट चाहिँ रिमुभ हुन्छ र चाहिँ अनि अलिकति क्लिनिङ, प्री क्लिनिङ भइसकेको जुन एयर हो त्यो एयर मात्रै हाम्रो कहाँ हुन्छ, एयर क्लिनरमा चाहिँ पास हुन्छ, पास भएर जान्छ। अनि त्यसपछि गइसकेपछि प्री क्लिनरले चाहिँ अलिकति प्री क्लिनिङ गराएर पठाइसकेपछि अब हाम्रो तलपट्टि जुन तिमीले देख्यौ यो एयर क्लिनर, थुप्रै टाइपको डिफ्रेन्ट टाइपको एयर क्लिनरहरू चाहिँ हामीले युज गर्न सकिन्छ। जस्तै ड्राई एयर क्लिनर भन्ने हुन्छ, ओइल बाथ टाइप एयर क्लिनर भन्ने हुन्छ र ओइल वेटेड मेस टाइप एयर क्लिनर भन्ने हुन्छ। र यो 3 टाइपको एयर क्लिनरहरू चाहिँ हामीले के गर्छौँ युज गर्छौँ। त्यसमध्ये यो भनेको चाहिँ हाम्रो ओइल बाथ टाइप एयर क्लिनर हो, जुन अहिले चाहिँ यो कालो यो देखाइरहेको छ बक्सा, यो भनेको चाहिँ हाम्रो के हो ओइल बाथ टाइप एयर क्लिनर हो। धेरै जसो हामीले ट्र्याक्टरहरूमा अथवा इन्जिनहरूमा हेर्न खोज्यौँ भने त्यस्ताहरूमा ओइल बाथ टाइपको एयर क्लिनर हामीले बढी भेट्छौँ ठुल्ठुला हेभी इन्जिनहरूमा। र यो हामीले प्र्याक्टिकली पनि पछि क्लासमा ट्र्याक्टरबाट खोलेर एकचोटि म तिमीहरूलाई देखाउँछु यो क्लिनर चाहिँ है, हामीले त्यतिखेर नि हेर्न पाइन्छ मजाले। र अब जस्तै अब यसमा टाइप अफ क्लिनरहरूमा जाउँ। अब टाइप अफ क्लिनरमा जाँदाखेरि ड्राई एयर क्लिनर, हेर ड्राई एयर क्लिनर भनेको यो चाहिँ के हुन्छ भने पुरै ड्राई हुने भएको हुनाले गर्दाखेरि हामीले यसलाई ड्राई एयर क्लिनर भनेर चाहिँ भन्छौँ। यसमा चाहिँ मल्टी वायर नेटिङहरू गरेको हुन्छ, लाइ चाहिँ बाटा बनाइएको हुन्छ कि यो चाहिँ बनाउँदाखेरि जुन वायरहरू हुन्छ नि त्यो वायरहरूलाई चाहिँ त्यो वायरहरूलाई चाहिँ नेटिङ गराएर बुनेर जालीहरू जस्तो गराएर गराएको हुन्छ। अथवा कुनै चाहिँ हाम्रो चाहिँ यो ड्राई एयर क्लिनर चाहिँ नाइलनको जुन पेपरहरू युज गरेर पनि हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ। जस्तै हामीले जुन फिल्टर पेपरहरू हुन्छ नि युज गर्ने हो त्यस्तै टाइपको ले चाहिँ के गरेको हुन्छ, यो चाहिँ बनाइएको हुन्छ, त्यसरी चाहिँ म्यानुफ्याक्चर गरेको हुन्छ। र यो ड्राई एयर क्लिनर तिमीले नर्मली कहाँनिर हुन्छ भन्दाखेरि बाइकहरू सर्भिसिङमा जाँदाखेरि पनि देखे होला, बाइकहरूमा युज हुने हाम्रो के हुन्छ यो ड्राई एयर क्लिनर टाइपको चाहिँ युज भएको हुन्छ। त्यो टोटली ड्राई हुन्छ र त्यसले चाहिँ क्लिनिङको लागि चाहिँ युज गरेको हुन्छ ड्राई एयर क्लिनर। र त्यो बाइक हाम्रो अरू इन्जिनहरूमा पनि हामीले यो ड्राई एयर क्लिनर चाहिँ युज गरिएको हुन्छ। र ड्राई एयर क्लिनरमा चाहिँ दुईवटा, एउटामा चाहिँ के हुन्छ भने डस्ट कप प्रोभाइड गरेको हुन्छ र एउटामा चाहिँ डस्ट कर्ब प्रोभाइड गरिएको हुँदैन। जस्तै यसमा के छ डस्ट कर्ब चाहिँ राखिदिएको छ, यसमा चाहिँ डस्टहरू जुन हुन्छ यसले चाहिँ डस्टहरूलाई चाहिँ के गर्छ कलेक्ट गर्छ, अन्त यसलाई चाहिँ हामीले चाहिँ बेला बेलामा चाहिँ के गरिराख्छौँ यसलाई चाहिँ क्लिनिङ गर्ने चाहिँ काम गर्छौँ। यसलाई चाहिँ डस्टको कलेक्ट भएकोलाई निकाल्छौँ, त्यसलाई रिमुभ गर्छौँ, फेरि त्यसमा राखिदिन्छौँ, यसले डस्टहरू कलेक्ट गरेर त्यहाँ राखिदिन्छ। र भने अब यसमा चाहिँ के छ भन्दाखेरि अनलोडिङ गर्ने पोइन्टहरू डस्टहरू जुन आएको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ सफा गरेर यसमा कट गराएर अनि यहाँबाट त अनलोडिङ गर्नको लागि पनि हामीले युज गरिन्छ। यो हामीले जस्तै बाइकहरूमा युज गर्ने चाहिँ रेक्ट्याङ्गुलर सेपको डस्ट ड्राई एयर क्लिनरहरू युज हुन्छ भने गाडीहरूमा चाहिँ हामीले फेरि के गरेको हुन्छ सिलिन्ड्रिकल सेपकै एयर क्लिनरहरू चाहिँ युज गरिरहेका हुन्छौँ हामीले। अब यसमा त तपाईँ अब यहाँ हेर, अब जस्तै पार्टहरू देखाएको छ, हामीले जस्तै इन गऱ्यो भने एयर यहाँबाट इन गराउँछौँ, यहाँबाट एयर इन गराइसकेपछि यहाँबाट सर्कुलेट हुँदै हुँदै एयर चाहिँ के हुन्छ क्लिन हुँदै हुँदै सेन्टरतिर जाने हो। र सेन्टरबाट जब यो एयर क्लिन हुन्छ र त्यो क्लिन एयर चाहिँ सेन्टरबाट मुभ भएर इन्जिनमा चाहिँ हामीले पास गराउँछौँ। यसरी चाहिँ यसले चाहिँ क्लिनिङको चाहिँ काम गरेको हुन्छ, यसरी क्लिनिङ गराउँछौँ ड्राई एयर क्लिनरलाई। अर्को भनेको वेट बाथ टाइप एयर क्लिनर भन्ने हुन्छ। यहाँ फिगरमा छ अघि जुन हामीले हेऱ्यौँ यो डिफ्रेन्ट चाहिँ 3-4वटा फिगरहरू तिमीले हेर्न सक्छौ। यसले चाहिँ हाम्रो के हुन्छ ओइल बाथ टाइप एयर क्लिनर भनेर भनिन्छ क्या। यसमा चाहिँ के हुन्छ भने ओइल युज गरिएको हुन्छ, एउटा चाहिँ स्पेसल्ली एउटा टाइपको चाहिँ हामीले चाहिँ जुन क्लिनिङको लागि युज हुने जुन ओइल हुन्छ त्यो ओइललाई चाहिँ हामीले यसमा युज गर्छौँ। जुन ओइल यहाँनिर हेऱ्यो भने ओइल रिजर्भोयर भनेर भने नत्र यसमा हेऱ्यो भने चाहिँ यो ओइल बाथ भनेको यो पार्टमा चाहिँ हाम्रो के हुन्छ ओइल चाहिँ राख्छौँ हामीले, यहाँ ओइल बस्छ। अथवा यो फिगरमा हेऱ्यो भने ओइल कप भनेर भने यो तलपट्टि लास्टमा चाहिँ हाम्रो के हुन्छ ओइल हुन्छ। र माथिबाट यसले के गर्यो यहाँबाट एयर इन भयो, एयर इन भइसकेपछि प्री क्लिनर छ भने यसले यहाँनिर नै यसलाई के गर्छ
प्री क्लिनिङ गर्ने काम गर्छ। यदि कुनैमा प्री क्लिनर छैन भने डाइरेक्ट एयर यहाँबाट इन भइसकेपछि कहाँ जान्छ र यहाँबाट हाम्रो मेन सेन्टर लाइनबाट जुन सेन्टर पाइप हुन्छ सेन्टर पाइपबाट सुरुमा ओइलमा जान्छ। ओइलमा जान्छ अनि ओइलमा गइसकेपछि अनि यहाँबाट चाहिँ के हुन्छ यो क्लिन भएर अथवा बाथ भएर यो एयर चाहिँ के हुन्छ अफतिर यता यो साइडतिर र यतातिर चाहिँ के हुन्छ मुभ हुन थाल्छ अथवा यसको सराउन्डिङमा वरिपरि चाहिँ के हुन्छ मुभ हुन थाल्छ र यो यही ओइलबाट पास भएर जाने भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई हामीले ओइल बाथ टाइपको एयर क्लिनर भनेर भन्छौँ। अनि त्यसपछि गएर यहाँबाट बाथ भएर गइसकेपछि फेरि हाम्रो यहाँ चाहिँ मेन इलिमेन्टहरू अथवा यो क्लिनिङको लागि युज हुने चाहिँ इलिमेन्टहरू चाहिँ यसमा राखिएको हुन्छ। यसमा त्यस्तै नेटिङहरू जस्तै गराएर यस्तै हेरेर यहाँनिर सानो चाहिँ छ वायर नेटिङहरू गराएर यो राखिएको हुन्छ अथवा यसरी पनि हामीले यो टाइपको पनि हामीले युज गर्न सक्छौँ राखेको हुन्छ। र यसबाट अझै केही पार्टिकल डस्टहरू अझै यहाँ चाहिँ बाथ हुँदाखेरि रिमुभ भएन भने यसले चाहिँ रिमुभ गराएर अनि हाम्रो क्लिन एयर चाहिँ यहाँबाट इन्जिनतिर पास भएर जान्छ। यसलाई हामीले ओइल बाथ टाइप एयर क्लिनर जस्तै यसमा हेऱ्यो भने अनक्लिन एयर चाहिँ यहाँबाट इन भयो इन्टर हुन्छ इन्टरबाट यहाँ आउँछ आइसकेपछि यो चाहिँ के हुन्छ डाइरेक्ट चाहिँ ओइलमा जान्छ ओइल रिजर्भोयरमा जान्छ एयर ओइल रिजर्भोयरबाट यो एयर चाहिँ पास भएर चाहिँ बाहिर निस्किन्छ दुई साइड भनेको त्यसको सराउन्डिङमा निस्किने भएको हुनाले बाथ भएर निस्किने भएको हुनाले ओइल बाथ टाइप भन्यो। र अब यहाँनिर फेरि फिल्टर मेटेरियलहरू चाहिँ हामीले युज गरिएको हुन्छ दुवै साइडमा र फिल्टर मेटेरियलले यसलाई फर्दर क्लिनिङ गर्नको लागि चाहिँ युज हुन्छ र यसले फर्दर क्लिनिङ गरिसकेपछि अनि जुन हाम्रो क्लिन एयर हो त्यो क्लिन एयर चाहिँ यहाँबाट रिमुभ भएर इन्जिन सिलिन्डरतिर जान्छ। त्यसलाई हामीले ओइल बाथ टाइप एयर क्लिनर भनेर भनिन्छ। त्यसपछिको थर्डमा हेऱ्यो भने तिमीले ओइल वेटेड मेस टाइप एयर क्लिनर भन्ने हुन्छ। एउटा भनेको टोटली ड्राई भयो एउटा भनेको टोटली बाथ भयो भने यो भनेको वेटेड टाइपको जस्तै भिजेको मात्रै भन्छौँ नि हामीले त्यस्तो टाइपको हुन्छ र यसले के गर्छ भने यो प्राय गरेर यो स्टेसनरी इन्जिनहरूमा चाहिँ युज गरिन्छ। प्राय गरेर एकदमै धेरै डस्टी एरियाहरू छ भने त्यस्तो एरियाहरूमा चाहिँ यसलाई हामीले चाहिँ युज गर्न सकिँदैन। एकदमै बढी डस्टहरू छ भने त हामीले ओइल बाथ चाहिँ युज गर्नुपर्ने हुन्छ यसले रिमुभ गर्न चाहिँ सक्दैन। किन भन्दाखेरि यदि यो युज गरियो भने म्याक्सिमम डस्टहरू सबै के हुन्छ वेटेड जुन भिजेको पार्टहरू हुन्छ त्यसमा आएर चाहिँ बसिदिन्छ अनि क्लगिङ पछि जाम हुने सम्भावनाहरू आउँछ एयरहरू पास नहुने प्रब्लमहरू आइदिन्छ र एकदमै फ्रिक्वेन्टली हामीले के हुन्छ यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले हामीले यसलाई स्टेसनरी इन्जिनहरूमा बढी युज गर्छौँ त्यसको लागि चाहिँ। र अब यो पनि के हुन्छ इन्क्लोजर हुन्छ त्यो भित्र चाहिँ हाम्रो चाहिँ वायर चाहिँ स्क्रिन चाहिँ वेटेज गराएर भिजाएर कुनै पनि लुब्रिकेटिङ ओइलमा चाहिँ भिजाएर चाहिँ युज गरिन्छ। जस्तै यहाँनिर देखिरहेको छौँ हामीले यो चाहिँ हाम्रो के हो स्क्रिनिङ हो वेटेड टाइपको हुन्छ र यसलाई चाहिँ लुब्रिकेटिङ ओइलले चाहिँ के गराएको हुन्छ भिजाइएको हुन्छ अथवा वेट गरिएको हुन्छ। र अनि यहाँ जुन डस्ट पार्टिकलहरू हो त्यो डस्ट पार्टिकलहरू आइसकेपछि के हुन्छ यसको जुन ओइल पार्टको फिल्म छ अथवा त्यसमा त वेटेज भइसकेपछि एउटा फिल्म क्लियर भएर लेयर चाहिँ फर्मेट भएर बसेको हुन्छ फर्मेसन भएर बसेको हुन्छ र जुन डस्टहरू हो त्यो डस्ट पार्टिकलहरूलाई यसले के गरिदिन्छ हेल्प गरिदिन्छ होल्ड गरिदिनु भयो हेल्प गरिदिनु अनि त्यसपछि गएर क्लिन एयरहरू मात्रै के हुन्छ त्यहाँबाट पास भएर जान्छ। र यो पनि अब यो फिल्टर इलिमेन्ट हो हामीले एकदम पिरियोडिकली क्लिन गर्नु पर्यो ब्लोइङ गर्नु पर्यो कम्प्रेस एयरहरूबाट त्यसमा चाहिँ जुन डस्टहरू चाहिँ एकुमुलेट भएर बस्न दिनु भएन। यदि त्यहाँ एकुमुलेट हुन थाल्यो डस्टहरू भनेदेखि त्यसले बिस्तारै के हुन्छ क्लिनिङ पर्फर्मेन्स जुन हो त्यो घट्दै जान्छ किनभने बन्द हुन्छ जाम भइदिन्छ त्यसलाई हामीले वेटेड मेस टाइप एयर क्लिनर भन्छौँ। र यो पनि हामीले कपर मेसहरूबाट अथवा चाहिँ नाइलन वायरहरूलाई नेटिङ गरेर त्यहाँबाट त्यसपछि आएर चाहिँ हामीले फिल्टर पेपरहरूलाई चाहिँ युज गरेर चाहिँ तयार गरिएको हुन्छ यो ओइल वेटेड मेस टाइपको एयर क्लिनर पनि है। यो हाम्रो क्लिनरको कुरा गऱ्यौँ। अब हामीले एयर क्लिनर पछि हामीले यसमा कम्पोनेन्टमा हेरेका थियौँ प्री क्लिनरको कुरा भयो एयर क्लिनर भयो। अब त्यसपछि गएर इन्टेक म्यानिफोल्ड। अब यसमा हेर्यो भने इन्टेक म्यानिफोल्ड भनेको एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ लाइन मात्रै एउटा पाइप लाइनहरू जस्तै मात्रै हो। जस्ट बुझ्दाखेरि चाहिँ हामीले नर्मली बुझ्दाखेरि जुन एयर हो इन्टेक एयर हो त्यसलाई इन्जिनमा सप्लाई गर्ने जुन पार्ट हो त्यो पार्टलाई हामीले इन्टेक म्यानिफोल्ड भनेर भन्छौँ र जुन एडजस्ट गरेर त्यहाँबाट एयर फ्युलको मिक्सचरलाई बाहिर फाल्ने जुन पार्ट हो त्यो पार्टलाई हामीले एडजस्ट म्यानिफोल्ड भनेर भन्छौँ। म्यानिफोल्ड नामैले गर्दाखेरि के बुझ्छौँ भने यसमा चाहिँ मोडहरू थुप्रै हुने भएको हुनाले यसलाई म्यानिफोल्ड भने हो है। र यसमा चाहिँ के गर्छ भने यसको अर्को काम पनि म्यानिफोल्डको जस्तै यो पार्ट र यो चाहिँ म्यानिफोल्ड चाहिँ यो इन्जिनहरूमा चाहिँ कपलिङ भएर त्यसरी राखेको हुन्छ र यसले चाहिँ के काम गर्छ भन्दाखेरि सबै सिलिन्डरहरूमा इक्वली एयरहरू सप्लाई गर्नका लागि चाहिँ यो युज भएको हुन्छ।
जस्तै हामीले यदि त्यो युज गरिएन भने प्रत्येक पार्टको लागि अथवा प्रत्येक सिलिन्डरको लागि डिफ्रेन्ट एयर क्लिनरहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्थ्यो। त्यो त हामीलाई पोसिबल हुँदैन। त्यही भएको हुनाले गर्दाखेरि हामी त्यहाँ चाहिँ के हुन्छ, इन्टेक मेनिफोल्ड युज गर्यो भने एउटा एयर क्लिनरले चाहिँ एयर क्लिनिङ गर्छ र त्यहाँबाट क्लिनिङ भएर आएको जुन एयर हो त्यो एयरलाई आवश्यकता अनुसार सबै सिलिन्डरमा इक्वली सप्लाई गर्ने काम चाहिँ केले गर्छ, यो इन्टेक मेनिफोल्डले गर्छ। त्यति हो चाहिँ। अब त्यसपछि गएर हामी एक्जस्टतिर जाउँ। एक्जस्टतिर जाँदाखेरि अब एक्जस्ट मेनिफोल्ड भन्ने त आइसक्यो। एक्जस्ट मेनिफोल्ड भनेको इन्टेक मेनिफोल्डले सबै सिलिन्डरहरूमा इक्वली डिस्ट्रिब्युट गरे जस्तै एक्जस्टले चाहिँ मेनिफोल्डले के गर्ने भने त्यहाँबाट आइरहेको जुन चाहिँ बर्न भइसकेको जुन एयर फ्लुइडको मिक्स हो त्यसलाई चाहिँ रिमुभ गराउने काम चाहिँ प्रत्येक सिलिन्डरबाट त्यसलाई रिसिभ गरेर त्यसलाई रिमुभ गराउने चाहिँ काम गर्छ। त्यो चाहिँ भयो। त्यसपछि अर्को भनेको यसमा चाहिँ मफलर छ। एक्जस्टतिर हेर्दाखेरि चाहिँ मफलरलाई हामीले चाहिँ के भन्छौँ, साइलेन्सर पनि भनेर भन्छौँ। अन्त मफलर भन्दाखेरि चाहिँ हामीलाई क्लियर नहुन सक्छ, साइलेन्सर भनेर बुझ्यौँ भने अझै क्लियर हुन्छ, साइलेन्सर हुन्छ। र यो साइलेन्सरले चाहिँ के हुन्छ भन्दाखेरि के काम गर्छ अथवा चाहिँ के हो भन्दाखेरि तिमीले याद गर, अब जस्तै गाडीहरूमा त कति ठाउँहरूमा देखिएको होला, कतिमा नदेखेको होला, स्कुटरहरूमा बाइकहरूमा याद गर्यो भने तिम्रो जुन इन्जिनको एक्जस्ट पोर्टबाट चाहिँ पाइप लाइन कनेक्सन भएर आउँछ र आइसकेपछि बिचमा आइसकेपछि अलिकति के हुन्छ, यहाँनिर चाहिँ इन्लार्ज भइरहेको हुन्छ कि त्यही सेप पनि एउटा पाइपबाट आइरहेको हुन्छ, यहाँनिर बिचमा अलिकति पाइपको जुन सेप हो त्यो सेप चाहिँ अलिकति इन्लार्जिङ भएको हुन्छ र फेरि लास्टमा चाहिँ जुन हाम्रो साइज जुन लास्ट छ त्यो लास्टतिर चाहिँ फेरि के हुन्छ, त्यो चाहिँ रिड्युस भएर त्यही स्मल जुन साइज हो त्यही साइजबाटै हामीले बाहिर फालिरहेका हुन्छौँ। र बिचमा जुन इन्लार्जिङ भएको जुन पार्ट छ त्यो पार्टलाई हामीले के भन्छौँ, मफलर अथवा साइलेन्सर भनेर भनिन्छ। र यसले के काम गर्छ त भन्दाखेरि मेन यसको काम भनेको साउन्डलाई कन्ट्रोल गर्ने हो। जुन साउन्ड हो, साउन्ड त के हुन्छ भने तिम्रो त्यहाँबाट जुन बर्न भएर जुन बर्न भइसकेको जुन एयर त्यहाँबाट रिमुभ गर्छौँ त्यो रिमुभ गर्दाखेरि 50 मिटर पर सेकेन्डको स्पिडमा भेलोसिटी हेऱ्यो भनेदेखि 50 मिटर पर सेकेन्ड र टेम्परेचर हेर्न खोजियो भने 550 डिग्री सेन्टिग्रेड टु 800 डिग्री सेन्टिग्रेडसम्ममा चाहिँ के हुन्छ, त्यो चाहिँ एकदमै हाई प्रेसरमा र हाई टेम्परेचरमा के हुन्छ, इन्जिनबाट बाहिर निस्किरहेको हुन्छ। र त्यो बाहिर आउँदै गर्दाखेरि त्यो हाई प्रेसर र हाई टेम्परेचरमा भएको हुनाले गर्दाखेरि के हुन्छ, त्यसले चाहिँ एकदमै बढी चाहिँ साउन्ड निकालिरहेको हुन्छ। किन भन्दाखेरि जुन एटमोस्फियर भन्दा चाहिँ के हुन्छ, जुन प्रेसर हो, जुन एटमोस्फियर भन्दा त धेरै प्रेसर हुन्छ भित्र त, र हायर प्रेसरबाट चाहिँ के हुन्छ, लोवर प्रेसरतिर चाहिँ त्यो चाहिँ फ्लो पनि भइरहेछ, जसले गर्दाखेरि पनि के हुन्छ, साउन्ड चाहिँ यसले म्याक्सिमम निकालिरहेको हुन्छ। र त्यसैलाई रिड्युस गर्नका लागि अथवा त्यसको जुन भेलोसिटी हो त्यो भेलोसिटीलाई रिड्युस गर्नका लागि हामीले त्यसमा मफलर प्रोभाइड गरिएको हुन्छ। र मफलरको कन्स्ट्रक्सन यस्तो हुन्छ हेर, र यो चाहिँ मफलरको कन्स्ट्रक्सन हो। र यसमा भित्र ब्याफलो वालहरू अथवा यसलाई अब्स्ट्र्याक्ट गर्नको लागि जस्तै तिम्रो यो लाइनबाट एरोले देखाएको छ, यहाँबाट इन्जिनबाट एयर फ्युलको मिक्सचर आयो र यो जुन चाहिँ कहाँ गयो, मफलर भित्र अथवा साइलेन्सरमा गयो। साइलेन्सरमा गइसकेपछि यसले डाइरेक्ट यसलाई चाहिँ पास भएर जान दिएको छैन, यसमा एउटा ब्याफल वाल यसरी प्रोभाइड गर्यो, यसले के गर्यो, यहाँबाट आएको एयरलाई रोक्यो। रोक्ने बित्तिकै के हुन्छ, हाम्रो यसको भेलोसिटी रिड्युस हुन्छ हैन, यसको त डिग्रिज हुने भयो नि, भेलोसिटी त डिस्टर्ब हुने बित्तिकै। अनि फेरि यो एयर यो साइडतिरबाट र यो साइडबाट पास भएर फेरि यतातिर जान्छ। यहाँनिर गइसकेपछि फेरि यसमा केही अब्स्ट्याकलहरू छन् प्रोभाइड गरिदेखा, अनि फेरि दुईटा पाइपबाट पास गर्यो र यसरी पास गर्दै जाँदाखेरि र यसरी ब्याफल वालहरूमा ठोक्किँदै जाँदाखेरि त्यसको भेलोसिटी के हुन्छ, रिड्युस हुन्छ। र भेलोसिटी रिड्युस हुने बित्तिकै त्यसको प्रेसर पनि घट्छ र त्यो चाहिँ साउन्ड त्यसले कन्ट्रोल गर्छ। अनि मात्रै त्यसलाई चाहिँ हामीले के गर्छौँ, एटमोस्फियरमा छोडिदिन्छौँ, जसले गर्दाखेरि आवाज ठुलो आउन पाउँदैन। जस्तै तिमीले बुलेटहरूमा हेऱ्यो भनेदेखि, मोडिफाई गरेको बाइकहरूमा हेऱ्यो भनेदेखि कम्पेरेटिभली के हुन्छ, अलिकति बढी आवाज आएको हुन्छ। र त्यो आवाज बढी आवाज आउनको लागि त्यहाँ छुट्टै केही पार्ट कम्पोनेन्ट हुँदैन कि जस्ट मफलर जुन भन्यौ अथवा हामीले जुन साइलेन्सर भनेर जुन भन्छौँ, यही साइलेन्सरलाई नै मोडिफाई गराएको हुन्छ उनीहरूले र युज गरेको हुन्छ। कहिले कहिले सार्दैछौ भने याद गरेको साउन्ड आइरहेको हुन्छ र त्यसलाई कन्ट्रोल गर्नको लागि मफलर प्रोभाइड गरेको हुन्छ। है हाम्रो यति हो यसमा चाहिँ इन्टेक एन्ड एक्जस्ट सिस्टममा। र अब यसको मेन्टेनेन्स एन्ड केयर हामीलाई थोरै धेरै इम्पोर्टेन्ट छैन, जस्ट है हामीले सिलेबसले चाहिँ मेन्टेनेन्स एन्ड केयरलाई फोकस गर भनेर भनेको छैन,
छैन सिलेबसमा। किन भन्दाखेरि हाम्रो त मैले भनिहालेँ सुरुकै क्लासमा 2+1 को कोर्सलाई 1+1 बनाएको हो। त्यही भएको हुनाले हामीले 2+1 को जस्तै सबै यो मेन्टेनेन्सहरू यताउति सबैहरू पार्टहरू हेर्नु पर्दैन। त्यही पनि सर यसमा बुझौँ, जस्तै किलरहरू जुन छ त्यसलाई फिक्स पिरियडमा के गर्ने, सर्भिसिङ गरिराख्ने, त्यसको इन्टेक जुन प्यासेजहरू छ प्यासेजहरूलाई चेक गर्ने, क्लिन गर्ने, यदि डस्टहरू रहेछ भने डस्टहरूलाई रिमुभ गर्ने, डस्ट कपहरूलाई हामीले चाहिँ एउटा पिरियडिकल्ली एउटा टाइममा चाहिँ रिमुभ गर्दै जाने हैन। यदि कुनै लिकेजहरू छ छैन चेक गर्ने, लिकेजहरू छ भने त्यसलाई चाहिँ टाइट गर्ने अथवा त्यसलाई चाहिँ मेन्टेन गर्ने, रिप्लेस गर्ने है। अब त्यसबाट एक्सेस स्मोकहरू त्यसले चाहिँ डिपोजिट गरिरहेको छ कि बाहिर एटमोस्फियरमा, ती कुराहरू चाहिँ हेर्ने, भल्भहरू चाहिँ चेक गर्ने, यो चाहिँ मेन्टेनेन्सको पार्ट हो। यसमा केही क्वेसन छ? इन्टेक एन्ड एक्जस्ट सिस्टममा केही क्वेसन छन् भने हामी एकछिन डिस्कस गरौँ, नत्र भने म अर्को सिस्टममा जान्छु। छ केही क्वेसनहरू? क्वेसनहरू छ गर्ने नि होइन? जोर भन सर। त्यो बाइकहरुमा चाहिँ कुन किसिमको एयर क्लिनर हुन्छ सर? ड्राई एयर क्लिनर हुन्छ। बाइकहरुमा ड्राई एयर क्लिनर युज गरिएको हुन्छ। कहाँनिर हुन्छ भनेर तिमीलाई हेर्न मन लाग्यो भने अहिले क्लास सकिसकेपछि तिमी के गर भने बाइकको सिट हुन्छ नि, त्यो सिटलाई रिमुभ गर, त्यसलाई निकाल। त्यो सिट निकाल्ने बित्तिकै तिमीले त्यहाँनिर चाहिँ त्यही एयर क्लिनर देख्न सक्छौ। एउटा फिल्टर हुन्छ, रेक्ट्याङ्गुलर सेपमा राखिएको हुन्छ बाइकहरुको, त्यहाँ राख्नको लागि सजिलो छ र अब त्यही ड्राई क्लिनरहरू अन्त चाहिँ सिलिन्ड्रिकल सेपमा युज गरिएको हुन्छ। सर त्यसमा विथ अनलोडिङ भल्भ हुन्छ कि विथ डस्ट कप हुन्छ सर? सर विथ अनलोडिङ भल्भ हुन्छ त्यसमा कि विथ डस्ट कप हुन्छ सर? यस्तो हेर, त्यसमा त के हुन्छ भने त्यस्तो भल्भ भन्दा पनि यसमा जस्तै हामीले डाइरेक्ट त्यसले के गर्छ भने तलबाट त्यसमा हाम्रो जस्तै एयर लिनको लागि प्री क्लिनरहरू अथवा चाहिँ एयर लिने बाहिरबाट जुन हामीले ट्र्याक्टरहरूमा बसहरूमा बाहिरबाट एयर लिनको लागि तिमीले एउटा चाहिँ छुट्टै एउटा पार्ट देखेका हुन्छौ। बाइकहरूमा त्यस्तो हुँदैन, डाइरेक्ट चाहिँ के हुन्छ सिट मुनि त्यही राख्ने भएको हुनाले त्यो राखिएको हुन्छ उनीहरूले। अनि त्यहाँनिर चाहिँ बाहिर के हुन्छ डाइरेक्ट एटमोस्फियरबाट उसले एयर लिन्छ है। एयर लिइसकेपछि एयर लिनको लागि त्यहाँ कुनै भल्भहरू यताउति केही हुँदैन, जस्ट एयर त कन्टिन्यू गइरहेको हुन्छ, त्यसले फिल्ट्रेट गरिरहेको हुन्छ र फिल्ट्रेसन गर्दै त्यही त्यो के हुन्छ हाम्रो कार्बोरेटरमा जान्छ है। अनि कार्बोरेटरले आवश्यकता त्यसको रेसियोहरू मिक्स गर्ने अथवा मिलाउने काम चाहिँ केले गर्छ, कार्बोरेटरले गर्छ। त्यसले क्लिन गर्ने पठाउने हो र त्यसलाई हामीले चाहिँ बेला बेलामा टाइममा पिरियडिकली त्यसलाई के गरिरहेका हुन्छौँ, क्लिन चाहिँ गरिरहेका। ल अब हामी कुलिङ सिस्टममा जाउँ है। ल अब कुलिङ सिस्टम अफ आइसी इन्जिन। अब हामीले भनिहाल्यौँ इन्टरनल कम्बसन इन्जिन भन्ने बित्तिकै जुन फ्युल हो, फ्युल भन्ने बित्तिकै एयर र फ्युलको जुन मिक्सचर हो त्यो चाहिँ के हुन्छ, इनसाइड द सिलिन्डर बन्ड हुन्छ र इनसाइड द सिलिन्डर त्यो चाहिँ जब बन्ड हुन्छ र बन्ड भएपछि बेला त्यसले पावर जेनेरेट गर्ने हो भनेपछि त्यहाँ बर्निङ हुने भयो। बर्निङ हुँदाखेरि त्यहाँ एकदमै हाई टेम्परेचर 1600 डिग्री सेन्टिग्रेड लगभग एबाउट 1600 डिग्री सेन्टिग्रेड चाहिँ के हुन्छ त्यहाँ चाहिँ टेम्परेचर अथवा हिट चाहिँ इन्क्रिज भइरहेको हुन्छ। त्योसम्म चाहिँ त्यो भनेको धेरै हाम्रो चाहिँ के हो, टेम्परेचर हो। र यदि त्यसलाई हामीले कन्ट्रोल गर्न सकिएन भने अथवा त्यसलाई मेन्टेन गरिएन भने त्यसले के गर्छ, इन्जिनका पार्टहरूलाई मेल्टिङ गरिदिने प्रब्लमहरू आउन सक्छ। र त्यही भएर त्यो हिटलाई हामीले जुन हिट हो त्यो हिटलाई हामीले डिसिपेट गर्नका लागि अथवा त्यसलाई कन्ट्रोल गर्नका लागि हामीले के गर्छौँ, कुलिङ सिस्टम युज गरिएको हुन्छ। र कुलिङ सिस्टमले कति पर्सेन्ट हिटलाई रिड्युस गर्छ त भन्दाखेरि एउटा के बुझ भने जुन हाम्रो इन्जिनमा जेनेरेट भएको जुन हिट हो त्यो हिटको 40% चाहिँ जुन हिट इनर्जी अथवा हिट छ त्यो रिमुभ गर्छौँ। जति त्यहाँ हिट जेनेरेट भयो इन्जिनको सिलिन्डरभित्र, त्यो इन्जिनको सिलिन्डरभित्र जेनेरेट भएको हिट मध्येबाट 30% हिट हाम्रो पावर जेनेरेसनको लागि, पावर प्रोडक्सनको लागि चाहिँ युज हुने भयो।
40% हिट भनेको एटमोस्फियरमा बाई एक्जस्टबाट बाई एक्जस्ट जुन पोर्ट हो अथवा हामीले बर्निङ भएर जुन एयर फ्युल फाल्छौँ त्यहाँबाट चाहिँ एटमोस्फियरको कन्ट्याक्टमा अथवा एटमोस्फियरमा जाने भयो 40% हिट र बाँकी रहेको जुन 30% हिट हो त्यो हिटलाई चाहिँ हामीले रिमुभ गर्नका लागि के गर्छौँ कुलिङ सिस्टम चाहिँ युज गरिएको हुन्छ कुलिङ सिस्टमको मेन पर्पोज के हो त भन्दाखेरि पर्पोज अफ कुलिङ सिस्टमको हामीले कुरा गर्दै गर्दाखेरि अब अहिले आउँछ है पर्पोज अफ कुलिङ सिस्टम के हो त भन्दाखेरि यसले भनेको जुन मेन्टेन गराउने हो कि करेक्ट इन्जिन अपरेटिङ टेम्परेचर मेन्टेन गराउने एउटा काम गर्छ इन्जिनलाई एकदमै इफिसियन्टली अपरेट गर्नका लागि त्यसलाई अप्टिमम कति टेम्परेचर आवश्यक छ त्यो टेम्परेचर मेन्टेन गर्ने काम केले गर्छ कुलिङ सिस्टमले गर्छ एउटा यसको पर्पोज भनेको अर्को पर्पोजले के भन्छ भने टु डिसिपेट द सरप्लस हिट है फर प्रोटेक्सन अफ इन्जिन कम्पोनेन्ट लाइक जस्तै सिलिन्डर हुन सक्छ सिलिन्डर हेड पिस्टोन रिङ इटिसी यसले जुन बढी भएको जुन हिटहरू हो त्यो हिटलाई डिसिपेट गर्छ र इन्जिनका कम्पोनेन्टहरूलाई सेभ गर्ने अथवा प्रोटेक्ट गर्ने काम गर्छ जस्तै कम्पोनेन्टहरूमा सिलिन्डर हेड पिस्टोन रिङहरूलाई सेभ गर्ने अथवा प्रोटेक्ट गर्ने काम गर्छ त्यसपछि गएर अर्को थर्ड पोइन्ट पर्पोज अफ कुलिङको थर्डमा यहाँ जस्तो यहाँ पोइन्टमा स्लाइडमा दुईटा मात्रै रहेछ ठिकै छ अर्को भनेको यसले के गर्छ भने जुन लुब्रिकेटिङ प्रोपर्टी हुन्छ नि जुन ओइलको त्यो लुब्रिकेटिङ प्रोपर्टीलाई चाहिँ सेभ गर्ने अथवा त्यसलाई मेन्टेन गर्ने काम गर्छ किन भन्दाखेरि हामीले इन्जिनमा लुब्रिकेसनको लागि लुब्रिकेटिङ ओइलहरू युज गरिएको हुन्छ जब त्यहाँ हिट हुन्छ हिट भइसकेपछि त्यसले के गर्छ भने त्यसको जुन प्रोपर्टी हो त्यो प्रोपर्टीहरू जुन लुब्रिकेटिङ प्रोपर्टी हो त्यसलाई चाहिँ इफेक्ट गरिदिन्छ र त्यसलाईबाट जोगाउनको लागि हामीले के गर्छौँ कुलिङ सिस्टम युज गर्छौँ र कुलिङ सिस्टमले त्यसको जुन प्रोपर्टी हो त्यो लुब्रिकेटिङ ओइलको त्यसलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ यो तीनवटा चाहिँ हाम्रो के भयो यसको पर्पोजहरू भयो अब टाइप अफ कुलिङ सिस्टममा हामीले मेनली दुई टाइपको कुलिङ सिस्टमहरू युज हुन्छ इन्जिनमा एउटा भनेको एयर कुलिङ सिस्टम र नेक्स्ट भनेको वाटर कुलिङ सिस्टम है एयर कुलिङ सिस्टम र वाटर कुलिङ सिस्टम गरेर टु टाइपको कुलिङ सिस्टमहरू हामीले के हुन्छ इन्जिनमा युज गरिन्छ जस्तै हामीले युज गर्ने जुन बाइक हो बाइकको कुलिङ सिस्टम कुन हो भन्न सक्छौ भन त कुन हो थाहा छ एयर कुलिङ हो एयर कुलिङ सिस्टम हो किन भन्दा हामीले त्यहाँ कतै वाटर ट्याङ्कहरू अथवा पानीहरू त युज गरेका छैनौँ त्यहाँ त र त्यो चाहिँ के हो एयर कुलिङ सिस्टम हो र त्यसबाट नि के बुझ्न सक्छौँ भने एकदम सिम्पल टाइपको सिंगल सिलिन्डर टाइपको इन्जिनहरूलाई हामीले एयर कुलिङ सिस्टम युज गरिन्छ भन्ने कुरा त्यसरी पनि हामीले बुझ्न सक्छौँ अब एयर कुलिङ सिस्टममा त के हो भन्दाखेरि यसको मेन प्रिन्सिपल भनेको नै म्याक्सिमम मोर क्वान्टिटी अफ एयरलाई मोर कन्ट्याक्ट एरियामा चाहिँ पास गराएर त्यसको हिट जुन रिमुभ गर्ने भन्छ एकै मिनट है हेलो नमस्ते को हो र ए नि सर म घरमा छु एउटा क्लासमा छु है म क्लास लिँदैछु एकैछिन बिजी छु अहिले म राखेँ ल भन्नु छिटो हस् ल भाइ अब एयर कुलिङको प्रिन्सिपलमा हेऱ्यो भने पनि हामीले चाहिँ मोर क्वान्टिटी अफ एयरलाई चाहिँ मोर कन्ट्याक्ट एरियामा पास गराएर यदि त्यसलाई रिमुभ त्यसमा भएको जुन हिटहरू रिमुभ गर्ने भन्ने बेसमा नै अथवा त्यसको आधारमा नै हामीले के हुन्छ एयर कुलिङ सिस्टम चाहिँ युज गरिएको हुन्छ अब यसमा चाहिँ के हुन्छ भने कन्ट्याक्ट एरिया चाहिँ इन्क्रिज गर्नका लागि फाइन्सहरू जस्तै तिमीले यहाँनिर देख्छ नि त यही इन्जिनहरूमा चाहिँ फिन्सहरू चाहिँ यसरी चाहिँ प्रोभाइड गरेको हुन्छ अब यसले चाहिँ के गर्छ कन्ट्याक्ट एरिया चाहिँ बढाइदिन्छ कन्ट्याक्ट एरिया बढाइदिइसकेपछि एयरको कन्ट्याक्ट एरिया बढ्ने बित्तिकै के हुन्छ यसले सजिलैसँग चाहिँ यसको जुन हिटहरू हो त्यो हिटहरूलाई रिमुभ गर्न सक्छ जस्तै यो एउटा बाइकको इन्जिन हो है बाइकको इन्जिन हो यता तल इन्जिन भयो यो माथिपट्टि इन्जिनको सिलिन्डरको पार्ट यहाँनिर छ र यसको चाहिँ जुन सराउन्डिङ हो कम्बसन हुने पार्ट हो
त्यो कम्बस्टिङ एरिया बढाइदियो र त्यसले चाहिँ सिलिन्डर ब्लकको लागि चाहिँ हिट चाहिँ डिसिपेट गर्नलाई चाहिँ हेल्प गरेको हुन्छ। अब यसको चाहिँ इफिसियन्सी इन्क्रिज गर्नको लागि एरिया अफ इन्च अघि भनिहाल्यो हामीले, त्यसको एरिया जति धेरै बढाउन सक्यो त्यति नै चाहिँ के हुन्छ, कन्ट्याक्ट एरिया बढ्छ। बढिसकेपछि एयरले धेरै एरिया पास भइसकेपछि हिट सजिलैसँग रिमुभ गर्न सक्यो। अब क्वान्टिटी अफ एयर टचिङ, त्यसमा कति क्वान्टिटीको एयरले त्यसमा टच गरेको छ, त्यसको स्पिड कति छ, त्यसले पनि हाम्रो के गर्छ, कुलिङलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ हैन। अब टेम्परेचर अफ इन्जिन कति हो त, एकदमै हाई त्यही टेम्परेचर भयो अथवा ओभर हिट भयो भने त्यो बेलामा त यसले पर्फर्मेन्स राम्रो हुन सक्दैन एयर कुलिङ सिस्टमको हैन। त्यही भएर इफिसियन्सी त्यसमा डिपेन्ड हुन्छ। अर्को भनेको चाहिँ जुन पोजिसन अफ इन्जिन भने इन्जिनलाई कसरी फिट गरिएको छ, इन्जिनको पोजिसन के छ, त्यसले पनि के गरेको हुन्छ, हाम्रो चाहिँ यो कुलिङ सिस्टमको इफिसियन्सीलाई एफेक्ट गरेको हुन्छ। डाइरेक्ट बाहिरको सराउन्डिङको कन्ट्याक्टमा हुने तरिकाले चाहिँ यदि फिट गरेको छ कि अथवा कुनै कतैतिर क्लोजली फिट गरिएको छ कि कुन छ, त्यसले फरक पारिरहेको हुन्छ। अर्को भनेको कन्डक्टिभिटी अफ मेटल युज फर सिलिन्डर हेड, त्यसले पनि फरक पार्छ, अथवा ब्लक, त्यसले पनि हाम्रो के गरेको हुन्छ, कुलिङ सिस्टमको इफिसियन्सी अथवा पर्फर्मेन्सलाई चाहिँ एफेक्ट गरेको हुन्छ अथवा त्यसमा डिपेन्ड हुन्छ। अब मेन्टेनेन्स भने मेन्टेनेन्सहरू यो खासै मान्छेहरू चाहिँ हामी उ नगरौँ, मेन्टेनेन्स हामीलाई चाहिँदैन। अब एडभान्टेज के त हाम्रो एयर कुलिङ सिस्टमको भन्दाखेरि एउटा भनेको एयर कुलिङ सिस्टम हुने बित्तिकै इन्जिनको वेट लेस हुन्छ। किन लेस हुन्छ भन्दाखेरि वाटर कुलिङ सिस्टममा हामीले थुप्रै कम्पोनेन्टहरू पार्टहरू युज हुन्छ, तर एयर कुलिङ सिस्टमको लागि त केही पनि पार्ट चाहिएन। त्यही भएर के हुन्छ, इन्जिनको वेट कम हुने भयो, बढी हुन पायो भन्ने भएन के। अनि स्पेस पनि धेरै चाहिँदैन, यो सानो इन्जिनहरू हुने भएको हुनाले गर्दाखेरि स्पेस पनि बच्ने भयो। त्यसमा वाटर ट्याङ्क राख्नु परेन, वाटर पम्प युज गर्नु पर्न, रेडिएटर युज गर्नु पर्न, त्यसैले गर्दाखेरि के भयो, स्पेस पनि थोरै स्पेसले काम गर्ने भयो। डिजाइन एकदमै सिम्पल हुन्छ, यसको म्यानुफ्याक्चरिङ पनि एकदमै सिम्पल हुन्छ है। अब यसमा चाहिँ वाटर जकेटहरू फ्री भयो, त्यो केही चाहिएन, सजिलो भयो। अब यसलाई हामीले चाहिँ वाटर कुलिङको पानी सिद्धियो कि भन्न पनि परेन, केही गर्नै परेन, किनभने एयरले आफै कन्टिन्यू रूपमा चाहिँ नेचुरली नै के हुन्छ, त्यसलाई कुल गराउने काम गरिरहेको हुन्छ। अब यसमा चाहिँ अर्को भनेको चाहिँ जुन अपरेटिङ टेम्परेचरहरू छ त्यसलाई चाहिँ अब हामीले चाहिँ गर्नको लागि चाहिँ सजिलो हुन्छ। अब यसमा वेयरिङहरू हुने समस्याहरू आउँदैन, सिलिन्डर लाइनहरूमा इफेक्ट गर्दैन हैन, त्यसले चाहिँ भन्ने कुराहरू आयो। अब डिसएडभान्टेजमा गयो भनेदेखि यसको डिसएडभान्टेज भनेको त मेन भनेको यसले के गर्छ भने मल्टी सिलिन्डर टाइपको इन्जिन छ भने त्यसमा यसले काम गर्न सक्दैन, यो सुइटेबल हुँदैन। हामीले जति सुइटेबल हुन्छ यो भनेको सिंगल सिलिन्डर टाइपको इन्जिनमा मात्रै यो चाहिँ के हुन्छ, सुइटेबल हुन्छ, त्यो बाहेक अरूमा यो सुइटेबल हुँदैन एउटा। अर्को भनेको यसले साउन्ड प्रोड्युस गर्छ। वाटर कुलिङ सिस्टममा भन्दा एयर कुलिङ सिस्टमको इन्जिनहरूमा अथवा यो सिस्टममा चाहिँ के हुन्छ, यसले चाहिँ के हुन्छ, साउन्डहरू चाहिँ बढी प्रोड्युस गर्छ। अब हाम्रो वाटर कुलिङमा जाउँ। एयर कुलिङमा चाहिँ त्यो खास केही हुन, एयर कुलिङमा त हाम्रो केही अब कुन सिस्टम युज गर्ने, कस्तो कम्पोनेन्ट युज गर्ने भन्ने कुराहरू पनि आउँदैन। जस्तै एयरको कन्ट्याक्टमा अथवा चाहिँ जुन सर्फेस एरिया हो त्यो चाहिँ बाहिरको एटमोस्फेरिक कन्ट्याक्टमा चाहिँ छोडिदिने हो। र अर्को डिसएडभान्टेज चाहिँ भनौँ, यसले चाहिँ के हुन्छ भने जुन कुलिङ सिस्टम हो त्यो चाहिँ युनिफर्मली हुँदैन, हेर सबै साइडतिर एक नासले गर्दैन। किन भन्दाखेरि कुनैतिर चाहिँ एकदमै जुन कन्ट्याक्ट छ त्यो चाहिँ सर्फेसको त्यो चाहिँ एरिया बढी कुल हुने र अर्को एरियातिर चाहिँ के हुन्छ, हिटिङ भइराख्ने प्रोब्लम आउँछ। त्यही भएर अनइभेन कुलिङ हुन्छ, एकनासको अथवा युनिफर्मली कुलिङ चाहिँ यसमा हुँदैन। र जहाँ लामो समयसम्म लङ टाइमसम्म हामीले युज गर्नुपर्ने कन्डिसन भयो भने पनि हामीले एयर कुलिङ सिस्टम युज गर्न सकिँदैन। यो अनि अर्को एउटा फाइदा चाहिँ यसको एडभान्टेजमा एउटा के छ भने वाटर कुलिङ सिस्टमहरू कहिले कहिले चिसो ठाउँहरूमा चाहिँ के हुन्छ, वाटरहरू फ्रिजिङ भइदिने प्रोब्लमहरू आउन सक्छ, पानीहरू चाहिँ जम्दिने र त्यसले चाहिँ हाम्रो कुलिङ सिस्टमलाई एफेक्ट गर्ने हुनसक्छ। तर एयर कुलिङ सिस्टम भयो भने त्यो टाइपको प्रोब्लमहरू चाहिँ आउँदैन। र प्राय गरेर चिसो ठाउँहरूमा, चिसो उहरूमा चाहिँ कन्ट्रीहरूमा चाहिँ वाटर कुलिङ भन्दा एयर कुलिङ सिस्टम चाहिँ बढी सुइटेबल हुन्छ। अब नेपालमा त हामीले देखेर कम्पेयर गर्न मिल्दैन, किन भन्दाखेरि नेपालको त विथ इन आवर लगभग 3-4 घण्टाको बिचमा सबैभन्दा बढी गर्मी हुने, हाई टेम्परेचर हुने ठाउँबाट सबैभन्दा कम टेम्परेचर हुने ठाउँमा पुग्न सक्छौँ हामी। त्यही भएको हुनाले गर्दा नेपालको कन्टेन्समा त हामीले अब कुन टाइपको इन्जिनमा चाहिँ कुन युज गर्ने भन्ने कुराहरूलाई त्यस्तो धेरै गर्न सक्दैनौँ। चिसो ठाउँमा एयर कुलिङ र गर्मी ठाउँमा वाटर कुलिङ भन्न सक्दैनौँ। तर नर्मली अब देश जस्तै क्यानाडातिरको कुरा गरियो भने त त्यो सधैँभरि चिसो हुने ठाउँ हो नि त, त्यस्ता ठाउँहरूमा चाहिँ वाटर कुलिङ भन्दा एयर कुलिङ सिस्टम चाहिँ सुइटेबल हुन्छ।
वाटर कुलिङमा चाहिँ पानी फ्रेज भएर बस्दिन्छ अनि त्यो सर्कुलेट हुँदैन र पछि त्यस्तै ठाउँमा झन् के हुन्छ मेसिनहरू ओभरहिट भएर फ्रेज हुने प्रोबाबिलिटी बढिन्छ जहाँ चिसो एरिया हुन्छ त्यो ठाउँमा बढी इन्जिन चाहिँ सिज भइरहेको हुन्छ कि अब आयो वाटर कुलिङ सिस्टम एयर कुलिङ पछि अब वाटर कुलिङमा चाहिँ हामीले लिक्विडलाई सर्कुलेट गराएर जुन हाम्रो सिलिन्डर छ सिलिन्डरमा को सराउन्डिङमा अथवा त्यसमा चाहिँ हामीले वाटरलाई चाहिँ सर्कुलेट गराएर यदि त्यसको हिट एब्जर्ब गर्छौं भने त्यसलाई हामीले वाटर कुलिङ सिस्टम भनेर भनिन्छ है वाटर कुलिङ सिस्टममा वाटरलाई अथवा कुनै पनि लिक्विडलाई इन्जिनको सराउन्डिङमा सर्कुलेट गराएर त्यसको हिट एब्जर्ब गर्छौं भने त्यसलाई हामीले वाटर कुलिङ सिस्टम भनेर भनिन्छ र वाटर कुलिङ सिस्टममा कमनली चाहिँ के छ चारवटा मेथडहरु चाहिँ भन्छौं हामीले तर नर्मली हामीले इन्जिनहरुमा युज हुने भनेको चाहिँ तीनवटा मेथडहरु चाहिँ हाम्रो इन्जिनहरुमा चाहिँ युज भइरहेको हुन्छ कुलिङ सिस्टम त हामीले चारवटा कुलिङ सिस्टमहरु युज गर्न सकिन्छ वाटर कुलिङ सिस्टमहरु जस्तै एक नम्बर भनेको डाइरेक्ट अथवा नन रिटर्न सिस्टम नन रिटर्न सिस्टम भन्नुको मतलब के हो भने वाटर सर्कुलेट हुँदैन है भन्ने कुरा मात्रै हो जस्तै हामीले कुलिङ गर्छौं कुलिङ गरेर गइसकेको जुन वाटर हो त्यो वाटर फेरि अरु सिस्टमहरुमा भयो भने के हुन्थ्यो त्यो सर्कुलेट भएर आउँथ्यो फेरि त्यसले चाहिँ चिसो गर्ने कन्टिन्यू रूपमा चाहिँ सर्कुलेट हुँदै हामीले काम गर्थ्यौं भने यो डाइरेक्ट सिस्टममा चाहिँ त्यो सर्कुलेट हुँदैन जो हामीले युज गर्छौं कुल गर्छौं त्यो पानी बग्छ जान्छ जस्तै तिमीलाई यसको चाहिँ एक्जाम्पल भन्नु पर्यो भने चाहिँ तिमीले टाइलहरु मार्बलहरु काटेको देखाछ घरतिर देख्छौ हो त्यो टाइलहरु अथवा मार्बलहरु काट्दै गर्दाखेरि त्यसमा हिट नहोस् भनेर के हुन्छ कन्टिन्यू त्यसमा चाहिँ वाटर चाहिँ सानो एउटा पाइपबाट उले ड्रप गराइराखेको हुन्छ हो त्यो टाइपको कुलिङ सिस्टम भनेको हाम्रो के हो डाइरेक्ट कुलिङ सिस्टम अथवा नन रिटर्न सिस्टम हो त्यो हामीलाई खासै त्यति धेरै एग्रिकल्चर इन्जिनहरुमा अथवा अटोमोबाइल्सहरुमा चाहिँ युज भएको हुँदैन यो चाहिँ अब त्यसपछि आयो होपर सिस्टम होपर सिस्टम भनेको पावर टिलरहरुमा जस्तै पावर टिलरहरु हुन्छ त्यो टाइपको इन्जिनहरुमा हामीले यो होपर सिस्टम चाहिँ युज हुन्छ फिगर देखाउन पाइन मसँग फिगर छैन है यसको चाहिँ यसलाई चाहिँ हामीले होपर सिस्टमलाई चाहिँ ओपन जकेट पनि भन्न सक्छौं ओपन जकेट अथवा होपर सिस्टम भनेर भनिन्छ यो सिंगल सिलिन्डर टाइपको इन्जिनहरुमा चाहिँ एकदमै हामीले युज गर्छौं यो सिस्टम र यसमा चाहिँ इन्जिनमा को चाहिँ जुन सिलिन्डर हो त्यो सिलिन्डरको सराउन्डिङमा चाहिँ के हुन्छ वाटरलाई चाहिँ सर्कुलेट गराउँछौं र त्यसले चाहिँ डाइरेक्ट के गर्छ सर्कुलेट गर्ने बेला वाटरलाई त्यसमा राखिदिन्छ राखिसकेपछि त्यसले के गर्छ त्यो जब इन्जिन तात्दै जान्छ तात्दै गइसकेपछि त्यसले हिट चाहिँ एब्जर्ब गर्दै जान्छ अनि त्यसपछि जब त्यो चाहिँ हिट हुन्छ पानी जुन होपरमा राखेको जुन कुलिङ सिस्टमको लागि युज गरेको जुन वाटर हो त्यो वाटर हिट हुन्छ हिट भइसकेपछि त्यसलाई हामीले रिप्लेस गर्छौं र फेरि नेक्स्ट के हुन्छ वाटर फिल गर्छौं र फेरि त्यसबाट हिट चाहिँ एब्जर्बिङको लागि युज हुन्छ र यो भनेको पावर टिलरहरुमा चाहिँ युज हुने कुलिङ सिस्टम भनेको यही ओपन जकेट अथवा होपर सिस्टम हो है अब जस्तै तिमीले हेर्यौ त्यो अझ हामीले जापानिज ट्र्याक्टरहरु भन्छ त्यो ट्र्याक्टरहरु अथवा चाहिँ यो चाहिँ पावर टिलरहरु मिनी टिलरहरुमा चाहिँ मिनी टिलर त एयर कुलिङ हुन्छ पावर टिलरहरुमा चाहिँ होपर सिस्टम अथवा ओपन जकेट टाइपको सिस्टम युज भएको हुन्छ त्यसमा तिमीले यतिसम्म देख्न सक्छौ कि ट्र्याक्टर हिँड्दै गरेको हुन्छ अगाडिपट्टि जुन ट्र्याक्टरको अगाडिपट्टिको जुन उमा पानी राखेको हुन्छ रेडिएटरमा त्यो पानी उम्लिराखेको देख्छौ कि हामीले बाहिरबाट हिँड्दै गर्दाखेरि पानी चाहिँ उम्लिराखेको बाहिर छचल्किराखेको हामीले देख्छौ र त्यो पानी तातिसकेपछि त्यसलाई के गर्नुपर्छ रिमुभ गर्नुपर्छ र फेरि चिसो पानी हाल्ने तातेपछि रिमुभ गर्ने त्यही भएर यो कन्टिन्यू लामो समयसम्म युज गर्नुपर्ने कन्डिसनहरु आयो भने यस्तो टाइपको सिस्टम हामीले युज गर्न सकिदैन झ्याउलो हुने भयो नि त त्यो चाहिँ त्यही भएको हुनाले र त्यो धेरै कमनली चाहिँ युज चाहिँ छैन यो पावर टिलरहरुमा मात्रै युज हुन्छ अब अर्को नेक्स्ट भनेको फोर्स सर्कुलेसन सिस्टम त्यो भनेको नि हाम्रो के हो वाटर कुलिङ सिस्टम भित्रको अर्को चाहिँ मेथड हो यो फोर्स सर्कुलेसन सिस्टम फोर्स सर्कुलेसन भन्ने बित्तिकै यसमा के हुन्छ वाटर पम्प युज गरिएको हुन्छ पम्पले चाहिँ फोर्सली चाहिँ के गर्छ वाटरलाई पम्पिङ गर्छ र इन्जिनको सराउन्डिङमा पास गर्दिन्छ जस्तै यो फिगर हेर यो फिगरले देखाइरहेछ हाम्रो पम्प युज भएको छ यहाँनिर र यो पम्पले के गर्यो भन्दाखेरि यताबाट जुन रेडिएटरबाट जुन आइरहेको पानी छ यो पानीलाई यसले के गर्छ पम्पिङ गर्दिन्छ र पम्पिङ गरेपछि यो सेतो व्हाइट जुन छ यो भनेको हाम्रो सिलिन्डरहरु हो
हैन, यो पिस्टन मुभ हुने सिलिन्डर र यो सिलिन्डरमा चाहिँ के हुन्छ सराउन्डिङमा यसरी चाहिँ वाटर चाहिँ के हुन्छ सर्कुलेट हुन्छ, यसको लागि युज गरेको हुन्छ। सर्कुलेट गर्नु फोर्स सर्कुलेसन सिस्टम भने हो र यसमा फ्यान प्रोभाइड गरिएको छ र अगाडिपट्टिको जुन यो पार्ट हो यो बक्सा जुन भन्छौँ हामीले देखेका छौँ यसलाई चाहिँ रेडिएटर भनेर भनिन्छ। रेडिएटरको मेन काम भनेको के हुन्छ भने वाटरलाई कुल गर्ने हो। जुन वाटर हिट हुन्छ इन्जिनबाट तातेर चाहिँ आएको हुन्छ, तातेर आइसकेको वाटर चाहिँ के हुन्छ माथिबाट जुन टपबाट चाहिँ रेडिएटरमा ड्रप हुन्छ र ड्रप भएपछि यो चाहिँ पास हुँदै गर्दाखेरि र यसमा भएको जुन हिटहरू हो त्यो हिटलाई चाहिँ के गर्छ एयर फ्लोले बाट चाहिँ त्यसलाई रिमुभ गराएर अनि फेरि यो कुल हुन्छ, तलसम्म डाउन तल आइपुग्ने बेलामा के हुन्छ यो कुल हुन्छ अनि कुल वाटरलाई पम्पले फेरि पम्पिङ गर्छ र यसलाई चाहिँ फोर्सली चाहिँ के गर्छ सप्लाई गरिदिन्छ। अनि यो पानी जब यहाँको पानी हिट हुन्छ, हिट भइसकेपछि लगभग टेम्परेचर हेऱ्यो भने हिटिङ हुँदै भनेको त्यही 74-75 डिग्री सेन्टिग्रेड लगभग पुगिसकेपछि हाम्रो के हुन्छ यहाँ एउटा स्पेसल टाइपको एउटा थर्मोस्टेट भल्भ भन्ने हुन्छ, यो भल्भ ओपन हुन्छ र यो भल्भ ओपन भइसकेपछि यहाँको जुन तातेको जुन हिट भएको वाटर हो यो वाटर चाहिँ यहाँबाट चाहिँ रेडिएटरमा जान्छ र यो कुलिङ हुने प्रोसेसमा जान्छ भने यताबाट कन्टिन्यू यसले के गरेको हुन्छ पम्पिङ गरेको हुन्छ पम्पले र पानी चाहिँ कुल जुन चिसो पानी हो त्यो चाहिँ इन्जिनको सराउन्डिङमा चाहिँ पास गराइदिन्छ र यसरी चाहिँ यसमा के हुन्छ भने वाटर चाहिँ सर्कुलेट भइरहेको हुन्छ र यो सिस्टमलाई यो कुलिङ सिस्टमलाई हामीले फोर्स सर्कुलेसन सिस्टम भनेर भनिन्छ। अहिले प्राय गरेर म्याक्सिमम हाम्रो जुन इन्जिनहरू छ त्यो इन्जिनहरूमा फोर्स सर्कुलेसन सिस्टम नै युज भएको छ। अहिले चाहिँ धेरै जसो इन्जिनहरूमा यही फोर्स सर्कुलेसन सिस्टम अहिले लेटेस्टली आएकाहरूमा युज गरिएको हुन्छ। किन भन्दाखेरि फोर्स सर्कुलेसन सिस्टममा फोर्सले वाटरलाई सर्कुलेट गर्ने भयो, जतिसुकै टेम्परेचरहरू भए पनि यसले चाहिँ के गर्ने भयो त्यसलाई कन्ट्रोल गर्न सक्ने भयो। त्यही भएको हुनाले गर्दाखेरि पनि हामी यो सिस्टम चाहिँ युज गरिन्छ र यसमा एउटा थर्मोस्टेट जुन एउटा भल्भ हुन्छ मैले भने त्यो भल्भ चाहिँ कस्तो नेचरको हुन्छ भन्दाखेरि टेम्परेचरको आधारमा जस्तै वाटरको जुन टेम्परेचर हो यो सिलिन्डरभित्र भएको जुन वाटर यो वाटरको टेम्परेचरको आधारमा के हुन्छ यो भल्भ खोल्ने र बन्द हुने हुन्छ। जस्तै तिम्रो लगभग पेट्रोल इन्जिनहरूमा हेऱ्यो भने 74 डिग्री सेन्टिग्रेडतिर पुगिसकेपछि र डिजल इन्जिनमा हेऱ्यो भने लगभग 80 डिग्री सेन्टिग्रेड क्रस भइसकेपछि मात्रै के हुन्छ यो भल्भ खुल्छ, त्योभन्दा अगाडि यो भल्भ खुल्दैन बन्द हुन्छ र यसरी चाहिँ यो के हुन्छ फोर्सली चाहिँ वाटर चाहिँ सर्कुलेट भइरहेको हुन्छ। यो सिस्टमलाई फोर्स सर्कुलेसन सिस्टम भनेर भनिन्छ हाम्रो वाटर कुलिङ सिस्टममा। त्यसपछिको अर्को नेक्स्ट भनेको थर्मोसेफन सिस्टम। यो थर्मोसेफन सिस्टम भनेको त एकदम सिम्पल टाइपको सिस्टम हो जुन अलिकति पुरानो अलिकति पहिलाका इन्जिनहरूमा यो टाइपको सिस्टम युज गरिएको हुन्थ्यो र ट्र्याक्टरहरूमा अहिले पनि केही ट्र्याक्टरहरूमा यही सिस्टम चाहिँ हामीले युज गरेको हुन्छ थर्मोसेफन सिस्टम र यसमा रेडिएटर हुन्छ। रेडिएटर हामीले बुझिहाल्यो अघि भनिहालेँ अगाडिपट्टि फ्रन्टमा हुन्छ जहिले पनि त्यसले कुलिङको लागि युज गरेको हुन्छ। वाटर जकेटहरू हुनु परिहाल्यो, फ्यान हुन्छ, हर्स कनेक्सन पाइप लाइनहरू यसमा हुनु पर्यो र यसको मेन प्रिन्सिपल भनेको यसले के कसरी काम गर्छ त भन्दाखेरि जब वाटर सर्कुलेट हुन्छ इन्जिनमा सर्कुलेट भइसकेपछि त्यसको चाहिँ टेम्परेचर बढ्न थाल्छ, त्यो हिट हुन्छ र हिट भइसकेपछि जब त्यसको वेट चाहिँ के हुन्छ लाइट हुन्छ। जब वाटर हिट हुँदै जान्छ हिट हुँदै गएपछि त्यसको वेट चाहिँ लाइट हुन्छ र लाइट भइसकेपछि त्यो के हुन्छ राइज हुन थाल्छ र बिस्तारै चाहिँ आफै अटोमेटिक रूपमा चाहिँ के हुन्छ सर्कुलेट हुन्छ भन्ने प्रिन्सिपलको आधारमा यसले चाहिँ काम गरेको हुन्छ। यसमा कुनै पम्पहरू युज गरिएको हुँदैन, यसलाई त्यहाँ वाटर सर्कुलेट गराउनको लागि भनेर थर्मोसेफन सिस्टमहरूमा चाहिँ पम्पहरू चाहिँ युज गरिएको हुँदैन। त्यो वाटरलाई नै हामीले के गरेको हुन्छ सर्कुलेट चाहिँ गराइराखेका हुन्छौँ। बिस्तारै चाहिँ पानी तात्दै जान्छ सर्कुलेट हुँदै जान्छ, त्यसले हिट चाहिँ त्यहाँबाट रिमुभ गर्दै जान्छ अथवा त्यसलाई डिसिपेट गर्दै जान्छ। त्यसरी चाहिँ यो चाहिँ काम गर्छ। एकदमै सिम्पल हुन्छ कन्स्ट्रक्सन हेर तर अटोमेटिक हुन्छ। यसमा वाटर पम्पहरू आवश्यक छैन र अब डिसएडभान्टेजमा हेऱ्यो भनेदेखि रेट के हुन्छ एकदमै स्लो हुन्छ र यो सफिसियन्ट हुँदैन। त्यही भएर तिमी याद गर अलि पुरानो अहिलेको त होइन अलि पुरानोहरूमा गाडीहरूमा हामी यदि लामो लङ टुर जाँदै थियौँ भने बाटोमा गाडी रोकेर अगाडिपट्टिको रेडिएटर खोलेर कहिले कहिले पानी थपिरहेको हुन्छ त्यहाँ है खाना खाने ठाउँहरूमा अथवा उसमा याद गर्यो भने रेडिएटरमा वाटर चाहिँ एड गरेको हुन्छ तिनीहरूले यो सिस्टममा। किन भन्दाखेरिमा चाहिँ वाटर पनि भ्यापरमा केही पार्ट छ वाटर पनि भ्यापरमा चाहिँ लस भइरहेको हुन्छ भ्यापर फर्ममा कन्भर्ट भएर र जसले गर्दाखेरि के हुन्छ त्यही वाटरको लेभल चाहिँ घट्दै जान्छ रेडिएटरमा।
त्यही भएर हामीले बिचमा के हुन्छ त्यो चाहिँ रेडिएटरमा वाटरहरू एड गर्ने काम पनि गरेका हुन्छन् यसमा यो सिस्टममा। अनि कहिले कहिले ओभरहिट भयो भने यसले त सफिसियन्ट हुँदैन भनिहाल्यौँ, इन्सफिसियन्ट हुन्छ। त्यही भएर इन्सफिसियन्ट हुने भएर बढी हिट भयो भनेर एकछिन गाडी रोकेर राखेका पनि हामीले देख्न सकिन्छ यो थर्मोसेफेन सिस्टममा। तर फोर्स सर्कुलेसन सिस्टममा चाहिँ त्यस्तो प्रब्लम चाहिँ आउँदैन। अब वाटर कुलिङ सिस्टमको एडभान्टेज के हो त भन्दाखेरि अब ड्याम्प साउन्डहरू जुन हुन्छ त्यो साउन्डहरूलाई चाहिँ यसले के गर्छ कन्ट्रोल गर्छ वाटर कुलले चाहिँ। अर्को भनेको चाहिँ जुन वर्किङ टेम्परेचर जुन हो त्यसलाई इजिली चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अनि त्यसपछि गएर भेहिकलमा जुनसुकै पोजिसनमा पनि हामीले यसलाई चाहिँ फिट गर्न सक्छौँ। जस्तै एयर कुलिङ सिस्टममा चाहिँ इन्जिनलाई चाहिँ के हुन्थ्यो यो कन्ट्याक्टमै आउने गरेर बाहिर सर्फेसमै धेरै एक्सपोज हुने तरिकाले फिट गर्नु पर्थ्यो भने यसमा इन्जिनलाई जुनसुकै पोजिसनमा र जुनसुकै ठाउँमा पनि हामीले फिट गर्न सक्छौँ वाटर कुलिङ सिस्टममा। यसका केही डिसएडभान्टेजहरू छन्। एउटा मेन डिसएडभान्टेज भनेको वेट इन्क्रिज हुने भयो। अघि हामीले एयर कुलिङ सिस्टममा एडभान्टेजमा कुरा गरेका थियौँ यही वेट हुँदैन भन्ने कुरा। र यहाँ डिसएडभान्टेजमा रेडिएटर हुन्छ, वाटर पम्पहरू हुन्छ, वाटरै हामीले त्यहाँ युज गर्नुपर्ने हुन्छ, 10-15 लिटर उस्तो जान्छ। हो त्यसले गर्दाखेरि के भइरहेको हुन्छ भने वेट अनावश्यक रूपमा इन्क्रिज हुन्छ एउटा। अर्को भनेको वाटर फ्रिज हुन्छ हेर बिलो द 0 डिग्री सेन्टिग्रेड। अनि भयो भने त हिमाली व्यक्ति गयो केही गर्यो राति कुनै कुनै ठाउँमा राति चाहिँ गाडी चाहिँ राखेर सुत्यो, भोलिपल्ट बिहान आउँदाखेरि चाहिँ वाटर चाहिँ फ्रिज भइदिन्छ। हामीले इन्जिन स्टार्ट गर्छौँ चलाउन थाल्छौँ, एकछिनपछि इन्जिन त के हुन्छ ओभरहिट हुन थाल्छ। तर के हुन्छ हामीले जुन चाहिँ रेडिएटरमा भएको जुन वाटर हो त्यो त जमेर बसेको हुन्छ, त्यो सर्कुलेट हुन थाल्दैन। अनि त्यसले गर्दाखेरि के हुन्छ अर्को भनेको यसको डिसएडभान्टेज भनेको मेटल के अरे इन्जिन चाहिँ सिज हुने प्रब्लम पनि बढेर जान्छ है। अनि त्यसपछि गएर वाटरहरू बोइल हुँदाखेरि इभापोरेट रेट चाहिँ इजिली इभापोरेट हुन्छ, जसले गर्दाखेरि वाटर लेभलहरू बेला बेलामा थपिराख्नु पर्यो हामीले त्यसलाई। अनि कोरोजनहरू पानीहरू युज गर्ने भएको हुनाले मेटलका जुन पार्टहरू हुन् त्यो पार्टहरूमा कोरोजन खिया लाग्ने भन्छौँ नि त्यो प्रब्लमहरू चाहिँ त्यसमा देखिन थाल्छ है। अब चाहिँ अब सिज हुने कुराहरू अघि अहिले भने केयरलेस भयो यताउति भयो भने भइहाल्छ। अनि त्यसपछि गएर जुन स्टार्टिङ गर्दाखेरि चाहिँ के हुन्छ तात्ने क्रम बिस्तारै हुन्छ। अनि पछि गइसकेपछि चाहिँ जसले गर्दाखेरि त्यो पार्टहरू वेयर हुने सम्भावनाहरू आउँछ भने पछि गएपछि एकदम ऱ्यापिडली चाहिँ हाम्रो के हुन्छ हिटिङ हुन थाल्छ यो इन्जिन सिस्टम चाहिँ। त्यो चाहिँ हाम्रो यसको डिसएडभान्टेजहरू भयो। अब मेन्टेनेन्स हो, मेन्टेनेन्स हामीले पढ्नु पर्दैन। मेन्टेनेन्समा त्यही लिकेजहरू चेक गर होइन, अब कन्ट्रोल गर, वाटरको लेभलहरू चाहिँ मेन्टेन गर, ब्लक भएको छ कि कतै चाहिँ रेडिएटरहरू अथवा एयरहरू पास हुने पार्टहरू त्यो कुराहरू चेक गर, बेल्टहरू चाहिँ चेक गर भन्ने कुराहरू मेन्टेनेन्समा आउँछ। यति पछि हाम्रो वाटर कुलिङ सिस्टम पनि सकियो, हाम्रो टाइम पनि सकिएछ। केही क्वेसनहरू छन् भने भन, नत्र भनेदेखि भयो।